भाइरस लाग्ने रोग हो यो किर्ना झिँगा लामखुट्टेको टोकाइबाट टोकाइले सर्ने रोग हो भन्छ र संक्रमित पशुको लसपसबाट आएका सम्पर्कमा आएका किसान संक्रमित पशुको लसपसमा आएका पशु प्राविधिकहरूबाट पनि यो सर्ने गर्दछ र पशुको ओसार पसार गर्दा पनि यो रोग सर्ने गर्दछ त्यसैले पशु वस्तुहरूलाई ओसार पसार गर्दा फार्ममा भएका आफ्नो घरमा भएका पशुभन्दा अलगै राख्ने 7 दिनसम्म क्वारेन्टाइन अप्नाउनुपर्छ बायोसेक्युरिटी अप्नाउनु पर्यो र पशु वस्तु खोरमा ल्याएपछि त्यसलाई कस्तो छ रोगी छ कि निरोगी छ त्यसलाई पूर्ण रूपमा चेक गरेर मात्रै आफ्नो घरपालुवा पशुसँग मात्रै मिसाउनुपर्छ र घरमा पछि त्यो देखा परिसकेपछि लम्पी स्किन डिजिज रोग देखा परिसकेपछि कृषकहरूले बढी रोग प्रतिरोधात्मक क्षमता भएको खानेकुराहरू खुवाउनु पर्यो आफ्नै घरमा बढी पौष्टिक तत्त्व भएका खानेकुराहरू खुवाउनु पर्यो किनभने यो भाइरसबाट लाग्ने रोग भएकाले यसले प्रतिरोधात्मक क्षमता बढाउने खालका औषधिहरू पोसिला खानेकुराहरू खायो भने यो रोग हामीले बाट बच्न सक्छौँ भन्ने अपेक्षा गरेका छौँ यो लम्पी स्किन रोग लागेपछि पशु वस्तुहरूमा लक्षणहरू देखिन्छ कस्तो लक्षण देखिन्छ भन्दा पशु वस्तुको खुट्टाहरूको जोर्नीहरू सुनिने अनि शरीरका विभिन्न भागहरूमा गाँठाहरू देखिन्छ ती गाँठाहरू पछि गएर पाक्ने फुट्ने गर्दछन् र मुखमा रेल गाड्ने देखिन्छ र यस्तो लक्षण देखायो भने तुरुन्त प्रत्येक वडाका पशु प्राविधिकहरूलाई खबर गरेर पशु वस्तुको उपचार गराइरहन अनुरोध गर्दछु